बहिनी है मेरो बहिनी हो बिचरा भाइ हो ए भाइ हो रे के हो र हेप्नी परफ्युम हो रोनाल्डो फुलको आँखामा फुलै संसार गाडीमा जाँदैछु है चट्ट गाडीमा बस्छु है जान्छु म चाहिँ है है त ल हामी चाहिँ जाँदैछौँ आइसक्यो अब प्लेन चढ्छु अनि जान्छु प्लेन झापुक चढेपछि गइहाल्छु है प्लेन चढेपछि झापुक गइहाल्छु उतै गरेर देखाउँछु म उतै पुगेपछि है त ल फाइनली प्लेनमा पनि आइसक्यो म चाहिँ अब प्लेनमा घर जाँदैछु अब उतै गरेर देखाउँछु म के कस्तो हुन्छ अब घरमा पनि भनेको छैन मदर्सले पनि हो त्यहीँ गएर देखाउँछु के कस्तो हुन्छ अनि बुटल जान्छौँ गर्मी खान्छौँ अनि के गरेर देखाउँछ त्यहीँ गएर है त यहाँ चाहिँ पुरै घाम लागिरहेको छ यहाँ चाहिँ अब बुटल गएर देखाउँछु कस्तो छ मौसम बुटलको चाहिँ कस्तो छ हेरौँ त्यहीँ गएर होला फाइनली बुटल पनि आइसक्यो है फाइनली बुटल बुटल गरिदियोस् मौसम पनि ठिक छ शीतलै छ अहिलेलाई चाहिँ केही दिनमा चाहिँ मर्नेवाला छ गर्मीले तर अहिलेलाई चाहिँ फिलहाल ठिकै छ हाम्रो लगेजहरू यता छ ठ्याक्क लगेर आहा के आवाज अलिक यस्तो शीतल वा बुटलमा यस्तो शीतल छ भनेर सोचेको पनि थिएन योभन्दा अगाडि पानी पर्दा पनि होला चाहिँ म लगेज दिन्छु अनि र जान्छु यसो के हुन्छ आज देखाउँछु म अनि मलाई थाहा पनि छैन म चाहिँ आएको छ भनेर उठेको देखाउँछु म है त ल ल फाइनली है ल अब ट्याक्सी पनि गरिसक्यो ट्याक्सी गरिसकेर आउँछौँ फेरि हामी सबै जस अहिले चाहिँ फेरि घाम आउनु लागेको छ अब घाम आयो भने चाहिँ मर्नु हुन्छ फेरि सातो खाइदियो यार प्लेनले आज आमा फेरि त्यहाँ माथि पानी ठुलो हल्ला गाह्रो ल अब यहाँ सामानहरू पनि रेडी भइसकेको छ अब उतै गएर देखाउँछु म के कस्तो हुन्छ उता जान्छु के गर्छु अन्त मम्मीको लागि हल्का सामान किन्नु छ त्यही किनेर फेरि जान्छु है त ल लेट्स गो हामीलाई त्यही कारण त्यहाँ
सानो हो आज चाहिँ मैले फेरि इन्ट्रो चाहिँ मैले ढिलो गरेँ किनभने अब उताको त्यो वातावरण चाहिँ मिलेन उता त्यो गर्नु र इन्ट्रो चाहिँ मैले बिचमा राखिदिएको छु आज चाहिँ अलिकति छिट्टै गराउन भनेर अन्त फाइनली म होटल पनि आइसकेको छु अब घर गएर देखाउँछु म के कस्तो हुन्छ मलाई पनि थाहा छैन म आएछ भनेर अनि यसो त्यहाँ होटलमा यसो शान्ति काम छ त्यहाँ सकेर त्यसमा जान्छु स्वागत गरिसकेँ फेरि पनि हजुरलाई स्वागत छ है मेरो भागमा अब हामी चाहिँ उतै उतै पुगेपछि देखाउँछु म अनि के कस्तो हुन्छ म त देखाउँदैछु आज तपाईँहरू सबलाई अनि अब फ्रेन्ड चाहिँ त्यहाँ सबलाई भेट्नेछु आज अनि ड्रोनी पनि आएको छ अरे अनि त्यहाँ ड्रोनीहरूसँग भेटेर देखाउँछु म के गर्दो रहेछ के गर्दो रहेछ यहाँ आउने होइन भन्दैदिनु न हेरौँ गएर के कस्तो हुन्छ होइन तपाईँ ल भ्लग हेर्नु है ल हुन्छ ल बाई हस् हस् ल हामी चाहिँ जस्ट फाइनली म होटल पनि आइसकेँ र मेरो सामानहरू लिनु छ यहाँ यसो सामानहरू लिन्छु अनि म गइहाल्छु यहाँबाट लगेज पनि आइन्छ सर्छ है अनि गइहाल्छु म चाहिँ सब गाइस फेरि म चाहिँ अहिले अघि ममको लागि चाहिँ हल्का सामानहरू दिन आएको छु भनौँ न अब घरमा अब मदर्स डेको दिन आइसकेपछि त केही सामान त लग्नै पर्ने हुन्छ त्यो पनि ल ठिकै छ नर्मल लगिदिउँ न अब म त्यस्तो कमाउनु समाउनु पनि त होइन त्यही पनि ठिकै छ भनेर एउटा चाहिँ कुर्ता अब मैले अनलाइन हेरेको थिएँ होटलमै अनि र म यहाँ पनि आइसकेको छु जस्तो अब भित्र गएर देखाउँछु भित्र रेडी गरिसक्नु भयो होला जहाँसम्म लाग्छ है मलाई म भित्रै गर्दै आउँछु भन्न त भनिसकेको छु पुरा भइसकेको छ म भित्र गएर देखाउँछु के कस्तो छ त्यो है हेलो दिदी नमस्ते नमस्ते है अनि त्यो मैले अनलाइन भनेको थिएँ नि है त्यो एकचोटि देखाउनु पर्ने हुन्छ है एकचोटि यसो खोलेर देखाइदिनुहोस् त आज ममको लागि स्पेसल भनेर चाहिँ मैले अनलाइन हेरेको थिएँ अब हेरौँ ओहो के हो यो आम्मामा के भन्छ अरे यसलाई भनेपछि बर्खामा काम लाग्छ पानी निकै छेक्नेवाला छ यसले ममलाई सजिलो होला जस्तो छ नामै अम्ब्रेला के ओहो अम्ब्रेला सेट अनि आम्मामामा सक्छ त त्यो कति करोडको होला अनि त्यहाँ पनि यो मैले अनलाइनमा सोधिसकेको छु यो 4 करोड त्यस्तै 4 लाख कतिको है ठिकै छ अब त्योभन्दा बेसी त सकिँदैन है ठिकै छ अब यतिले चित्त बुझौँ आज चाहिँ अनि के कस्तो हुन्छ म त उतै गएर देखाइहाल्छु अनि ममलाई पनि भनेको छैन म अनि त्यही गएर अब सबै उता डोनीहरू पनि सबै आएको रहेछ अब के गर्नु त है अहिले साँझ एकैचोटि जान्छु ल हुन्छ प्याक गरिदिनुहोस् है ल के थ्याङ्क यू बाई ल अब अहिले चाहिँ म त्यहीँ गएर देखाउँछु घरमा के कस्तो हुन्छ अनि के भन्नु भयो है त्यही ममको लागि स्पेसल नै अब छोरै गिफ्ट हो हुन त अब मेन त अब यस्तो शान्ति गिफ्ट त के गिफ्ट भन्नु है छोरा गिफ्ट आएपछि त्यो अरू गिफ्ट जे आए पनि त्यो मतलब भयो नि अब म उतै गएर देखाउँछु ओके सियो फाइनली म घर पनि पुगिसकेँ त्यहाँ जाँदैछु है चक्क सामान लिएर त्यहीँ घर देखाउँछु म के कस्तो हुन्छ है त्यो घर बिचै जाँदैछु त्यहीँ घर देखाउँछु के कस्तो हुन्छ है त्यसलाई अब के हुन्छ हेरौँ सात त त्यहाँ जानुपर्छ चट्टा लाएर है र म चाहिँ आइसकेको छु यहाँ चट्टा है हामी चाहिँ कलमा बोल्दै हुन्छ भित्र फ्रेन्ची पनि फ्रेन्चीले मलाई थाहा पाइसकेछ त्यही पनि भित्र घर देखाउँ के हुन्छ हेलो म्याम को हुनुहुन्छ माइली माइली भन्दा
बादर आएछ अरु मलाई आमा आमा के मलाई एक्टिभ जस्तो निस्ने नि के हो नि फेरि रञ्जित दादाले फोन गरेको कहिले तिमीले बिर्स्यौ के चाहिँ अ म गर्छु बिर्सेको हैन यहाँ जुत्ता खोल्नु पर्यो डगर अनि जिगर अ थाछको लागि ढोगाउनु पर्छ जिगर या जिगर होला हेरे हेरे ल ल है ल आशीर्वाद नानीलाई आले यो क्यामेरा छ म त ब्लगर भनौँ कि युट्युब भनौँ च्याउ पोला जस्तो त्यो के भन्छ अरे त्यहाँनिर त्यो के अरे झरी च्याउ पोला जस्तो त्यो बेन्टी च्याउ पोला जस्तो ए यता पनि तिर्सै यताबाट उभै खिचेर काम काम गर्दा माटै माटा खिचिदिन्छन् यता खिचिदिन्छन् यिनीहरू आयु घटाइदिन्छन् क्या घरै घरि युट्युबै बाहिर आउँछन् युट्युबै अनि हिजो आउन भनेपछि कसो भने त ए नआउँदा रहेछ नि अब दुइटा छोरो त आफ्नो अब विदेश थिए विदेश भनेको त अब इन्डिया पनि त अर्को देश होइन अर्को कन्ट्री थिए डोना थिए तिमी यही नेपालमा घर नआएनौ अनि यिनी ममता थापामा घर आए तिमी आएनौ ठिक छ अब एउटा एउटा वचन भए पनि एउटा उसले छोरी भयो नि ह्यान्डल गरे भनेर भने अनि भरे त ए युट्युबे के अरे भ्लग पानी त भ्लग बनाउँदै बनाउँदै आउँछन् नि के भएको नि म खास दिउँसै आएको अलिक दिउँसो साँझतिर अनि जस्तो त्यहाँ अनि काम भएको फेरि एकचोटि सरप्राइज हालौँ न भनेर फेरि एकछिन बस्नु यस्तो खास म चाहिँ अब मैले चोलो नि आएँ कि अब सरप्राइज त्यस्तो होइन खास चाहिँ किन के हो भने अब अरू बेला नि भइन्छ नि घरै भइन्छ तर के हो भने अब लास्टमा चाहिँ आउने क्या म चाहिँ लास्ट आवरमा अब मदर्स डेको किनभने लास्ट मेन हिरो भन्नाले पनि हो हारिसकेपछि चाहिँ लास्टमा आउने क्या अब आउन छोराहरू आउनलाई के भयो देन त गिफ्ट हो मम्मीलाई खोइ मम्मीलाई मलाई पनि छिटो मलाई पनि छिट्टै निकाल मेरो कल नउठाउने रातभरि ठमेली हिँडेर हिँड्ने दलाई थाहै नि कोडा ममताले के दिए त अनि मैले जे पनि दिएँ भिडियो हेर धेरै ठुलो दिन सकिरहेन दिन्छ तिमीले पनि दिख यतिको दिन सक्नु सक्दिन अब आफै अब मै हो मेन अब गिफ्ट भनेको सरप्राइज होइन त मभन्दा गिफ्ट के ठुलो छ र अरू दायाँ बायाँ माथि तल जताटेर चारैतिर सरप्राइज खालि भ्लग खालि के हो युट्युब भ्लग भनेको अलग अलग उयो के हो युट्युब र भ्लग भनेको एउटै हो तर यस कस्तो खालको भ्लग आउँछ भिडियो हाल्छ भन्ने कुरो हो हाम्रो चाहिँ भ्लगमा गरिन्छ त्यो छ होइन कति जति लाग्छ न कति जति लाग्छ भन नै तिमीले भन्नु पर्यो नि छोरी मलाई मभन्दा सानो बाबु मभन्दा सानो उमेर नभन जस्ट उस मात्र भन नि त मन्थ भन अनि गते भन ल साल कि गते हैन साल नभन साल भन त्यो भन्दैन ल ठीक छ त्यो तिम्रोको यस्तो हो ल तिमीले एकले अर्कालाई त्यस्तो गर्नु तिम्रो 15 2 इन्च ल जुमले आउ तिम्रो ल हो त भाइसक ल जुमलेले पनि सुरुमा जन्मिन्छ कति सेकेन्डले फराके ल आज मैले फाइनल गरिन्छु कति के भनेपछि
जुम्ला हो जुम्लामा पनि एउटा सेकेन्डले पनि फरक हुन्छ कुन चाहिँ ल कुन चाहिँ पहिला म आ म आज म आ है बैशाख भनेपछि म 5 बजे तिमी 9 बजे अले त्यस्तो हैन नाइ के रे दुई भाउना हो एउटाले एरुन एउटाले ममता तर दिदी के रे दुई भाउना हो बास्ते तिमी सिमी हो न तर चाहिँ त्यस्तो भन्न चाहन्नौ एकले अर्कालाई ल के रेडी हो त के बहिनी हो न ल बहिनी है मेरो बहिनी हो बिचारा भाइ हो ए भाइ हो रे चोरा हेप्नि मलाई हेप्नि ल डेडले जे भन् त्यही हो होइन के हो र एउटा उठेर हान्दिन छ तिमीले के देखिरहेको छु मैले अहिले त्यस्तो देखिरहेको छ है के ओ बरु नि होइन घरमा कन्डल हुन्छ नि म भाइसी के गिफ्ट ल्याछौ ह के गिफ्ट ल्या गिफ्ट त मैले भनिसके त म यो भनेर सुन ल काहोले त्यत्रो ठलल घुम्न सक्ने बेला एउटा गिफ्ट किन्न सक्दैन बहिनीलाई ए बहिनीलाई पो भनेको म त मम्मीलाई भन्छ लगाएको म बडी तिमीलाई त ल्याइदिन्छु नि त्यहाँ छाडा बनाइ हिँडेर देखिराछु यहाँ देखिराछु दसैँ कारण अहिले रुन नहुने थाहा भइसक्यो काठमाडौँ गएर हेर्नु यो कस्तो छाडा बनेर आएर हिजो धेरै छाडा बनिस् भने त्यसलाई हात खुट्टा भाँचेर फेरि राखिदिन्छु नि यस्तै गरेर राखिदिन्छु अपरेसन गर्नु नपरोस् नि मलाई जरुरत छैन कस्तो कसको हो र निकालेर हेर्नु सल पनि कति राम्रो छ है यसलाई के भन्छ अरे मामा छतरी छतरी के भन्छ खास चाहिँ यो मैले के गरेर किन्यो भने छातरी हो कि छाता के भन्यो छाता कुर्ता हो कि के भन्छ अरे अम्ब्रेला अम्ब्रेला कुनै के भन्छ अरे यसलाई अम्ब्रेला अम्ब्रेला भन्छ कि छाता छाता कुर्ता हो कि के भन्थ्यो नाम त्यस्तै भन्थ्यो अनि मैले अब बर्खामा अब ल छत्री हो भने त ल ठिकै छ छाताको काम गर्छ भनेर ल्याइदिइरहेको खास त्यसो मोटर्स देख्दिन अघि मेरो यहाँ बहिनी ल्याएर पेटिका लगाएर सल अघिसम्म ताउमा बाँधे थियो मेरो छोरा आज लगाइदिनु पऱ्यो नि त भाइ हेर पऱ्यो म त यहीँ डुब्छु र पो केटाले गर्दैछ तिम्रोलाई त अब त्यस्तो अब यो मम्मी फेरि अब मम्मीलाई दिएपछि अब ड्याडीलाई पनि दिनु पर्यो भन्नु फेरि ड्याडीलाई पनि ल्याउनु अन्त बाबा झोल पानी
ड्याडीको लागि चाहिँ फेरि खास किन ल्याएको भन्ने कुरा म बताउँछु एकछिनमा, एकछिन थमा गर्नुहोस्। खास के हो यो पर्फ्युम पनि कहानी छ। अब गर्मी पनि भयो, अब फेरि अब धेरै डायमन्ड डायमन्ड भन्नुहुन्छ, अब अलिक गनाउला कि भनेर गर्मीमा पनि ताल लिनु पर्यो भनेर चाहिँ ड्याडीले खास त्यस्तो ल्याइदियो। कस्तो लाग्यो ड्याडी? जे नभए पनि जे सम्भव छ त्यो गर। एकदम हेर चेली हो, चेली चेली र माइती के दिनु र खै त्यही पनि ठिकै छ। अब यो चाहिँ अब एउटा चकलेट ल्याएको छु, त्यही दिनु भयो मलाई सताउला नि फेरि है। ल के अन्त यही हो त्यो पनि हो, तर खास के हो भने चाहिँ अब अहिले गर्मी छ, मान्छेलाई अलिकति अलिक ताठो माठो हुनु पर्यो नि त। यो अब यत्रो धेरै ल्याउनुको कारण पनि उसलाई चाहिँ बाटोमा बेच्नु होइन, यो चाहिँ बाटोमा बेच्नु पर्ला नि। अब भोलि अब यत्रो खानु हुँदैन, आफैले ल्याइदिनु बहिनी भन बेच्ने, मैले पैसा बेच तिमीलाई दिने होला। आफूलाई भने ल्याएन अनि मैले हेर्दा पनि यसो खेलाडी जस्तो देख्छु, अलिक ऊ पनि खेलाडी पनि हो अरे तर कलाहरू नदेखाएर आँखा चिम्बर त ल ल तिमीलाई पनि रोनाल्डो अनसोल त त्यो अहिले हुन्छ नि त सबैलाई। अहिले चाहिँ फिलहाल किन यो ल्याएको कुनै पनि लुगालाई एउटा आफैले युनिक तरिकाले आफ्नो सेल्फ आफै सेल्फ डिजाइन दिन सकिन्छ। म अब ट्रेनिङ गर्नु पर्यो, त्यही भएर ट्रेनिङ साथीहरूको लागि कस्तो लाग्यो? दादालाई
हजुरको भिडियो हेर्ने बित्तिकै फेरि त्यो जोस जागर आएर गर्न मन लाग्छ अरे क्या, विशेष गरेर नानीलाई भन्दाखेरि तिमी अलिकति एउटा लजायौ होइन, त्यो त हो नि त, बाबु र नानीमा फरक पर्छ नि त, जस्तो बाबा र आमामा फरक पर्छ, जस्तो बाबा र आमामा के अरे त्यो हाम्रो त्यो एट्याचमेन्ट हुन्छ नि त, अब तिमीलाई सुरुदेखि जन्माउँदा हुर्काउँदा तिम्रो हाम्रो अर्कै एउटा माया मोह हुन्छ, बाबाको अर्कै हुन्छ, किनकि त्यस्तै चाहिँ अब नानीहरूले बिचरा अब म आमाको कुरा नानीहरूले विशेष बुझ्ने हो नि त, जस्तो त्यो मेरो दाजुभाइले जस्तो मेरो के अरे दाजुभाइले जस्तो फेरि मेरो आमाको कुरा हामीले बुझ्ने हो नि त, अझै जस्तै अब मेरो छोरीले होइन अझै, किनकि यो छोरी र भोलि म जस्तै आमा हुने हो नि त, म जस्तै विभिन्न किसिमको एउटा गीत अहिले के आछ अरे, म बोक्सी म के अरे के भन्छ यति कुरा मिलाउन नि रुम मिलाउनु पर्छ र नै भन त नानी हो भन मेरो छोरी हो भन्नु पऱ्यो होइन, अनि त्यस्तो चाहिँ हो नि त, अब फरक हुन्छ एउटा के भन्छ अरे, हुन त कतिजनाले मलाई अहिले त म यस्तो कमेन्टहरू पनि हेर्न छोडेँ, अब युट्युब भन्ने अब भ्लग भन्ने पनि थाहा थिएन, तर कतिजनाले मलाई गाली गर्नुहुन्छ यस्तो यस्तो भनेर, त्यही तर त्यही मध्येमा फेरि यति धेरै माया गर्ने बुझ्ने पनि हुनुहुन्छ, तर त्यो न मलाई जसले गाली घृणा गर्नुहुन्छ त्यो त यस्तो हो, अब के अरे बुझ्नेले बुझे खा नबुझ्नेले मेरो हयाँ टाउ खा, ड्याडी मन पर्यो, ड्याडीलाई भेट्न पर्यो प्लिज भनेर हैरान गर्छ मलाई, यस्तो जिन्दगी बुढेटमा होइन सुख दुःख भन्ने आउँदै गर्छ, तर दुःखलाई पनि आफ्नै सम्झिने सुखलाई पनि आफ्नै सम्झिने गरेर अगाडि बढ्ने चाहिँ त्यो त मैले पहिला नि भनिसकेको थिएँ, विगत गएको कुराहरूलाई चाहिँ धेरै सम्झिराखेँ भने आफूलाई मनमा दुःख हुन्छ क्या, अगाडिको जुन यो चलिरहेको छ आफ्नो जीवन त्यसमा जिउनुपर्छ, भविष्यको लागि सोच्नुपर्छ होइन, अनि धेरै त्यो अपेक्षाहरू पनि लिनुहुन्न क्या, डिजायर हुन्छ नि, डिजायरहरू धेरै राख्नुहुन्न, यतिमै सेटिस्फाई हुनुपर्छ, खुसी हुनुपर्छ, जे छु मैले जे पाइरहेको छु बस त्यसमै खुसी हुनुपर्छ, अनि त्यति गऱ्यो भने चाहिँ आई थिङ्क होइन मैले सोच्छु जीवन चाहिँ एउटा खुसीमय बित्छ होला, त्यो लाइफ धेरै डिजायर गर्ने होइन क्या, धेरै अपेक्षाहरू राख्ने होइन, यतिमै आफूले आफूलाई अब सेटिस्फाई ठिक छ, मैले जस्तो मैले जति कमाइरहेको छु त्यसबाट मलाई पुगिरहेछ खान पुगिरहेछ भने त्यो नै एनफ, मतलब त्यही सम्झिनुपर्छ क्या, त्यही
सम्झ्यो भने जीवन चाहिँ सुमधुर हुन्छ क्या। दुःख सुखको कुरा गर्नुभयो बाबाले होइन, तर के अरे सुख चाहिँ कहिलेकाहीँको दुई दिनको छोडी पाउना हो भने दुःख चाहिँ हाम्रो एउटा के अरे जीवनसाथी लाइफ फ्रेन्ड के जस्तो मरे पनि जिउँदै मरे पनि सँगै अब त्यो नाटा हुन्छ नि त जब जस्तो रोइरहन्छ जस्तो जीवनसाथी हो सधैँ दुःख भनेको। तर हरेक कुरा सङ्घर्ष गर्दाखेरि जहिले पनि एउटा के अरे सङ्घर्ष एक प्रयास गर्नुपर्छ कोसिस गर्नुपर्छ भनिन्छ नि, कोसिस गरेर तपाईँले नानी बाबुहरूले के अरे एकदम सफलता प्राप्त गर्नै पर्छ जित्नै पर्छ होइन सफलता गर्नै पर्छ किनभने जहिले पनि यो के भन्छ अरे यो प्रयासलाई कोसिसलाई कसैले पनि सल्युट गर्दैन के सलाम गर्दैन सफलतालाई नै गर्छ त्यही सफलता चाहिँ तपाईँले प्राप्त गर्नुपर्छ होइन यो त देखाउनु पर्छ चस्मा नि लाएर यसो लरक्क झुन्डाएर के भन्छ यसलाई क्या चस्मामा झुन्डारिनु पर्छ केही छैन के भन्नु नि अस्तितिर हामी थिएन नि त अनि झन् तिमी पनि काठमाडौँ गयो डोन्दाई पनि जापान गयो माथिलाई पल्टन गयो अनि घरमा त मम्मी बाबा मात्रै थिए अनि त्यति बेला कस्तो भयो होला मम्मीहरूलाई है हिजो म आउँछुसम्म त कस्तो थियो अहिले झन् तिमी पनि आएको एकदम उज्यालो भइरहेको छ एकदम खुसी भइरहेको छ है झन् उज्यालो स्वर्ग जस्तो घर स्वर्ग जस्तो भइरहेको छ एकदमै है अनि हिजो त झन् खुसी खुसीमै रहेन एक्कासी छोरीले यसरी सरप्राइज दिँदा तर चाहिँ अहिलेको यो उसमा भिडभाडमा अहिलेको उसमा समयमा चाहिँ यो सरप्राइजको चाहिँ चलन रहेछ है फेरि त्यो अनि फेरि ब्लकको आमामा यताबाट डेढ सय पार्छन् उताबाट डेढ सय पार्छन् कहिले माटै माटै धुलो धुलोमा गरेर आउँछन् कहिले कहाँ आउँछन् कति बेला के हिँडिनु कता के हो नि त्यति डर कतातिर कस्तो केही टेन्सनले आयो न कता हो भनेर झन् मैले चाहिँ बाबा मम्मीको मुहारमा एकदम खुसी देख्यो झनै खुसी के खुसीमाथि झन् खुसी कान्छो हिरो आयो नि त मम्मी बाबाहरू प्यारो सय भनेर कान्छो भने कान्छो एलन डोनालाई एलन र डोनालाई पनि हिबाट एकदमै मिस छु एकदमै एउटा मिस गरेको छु मेरो यो भावनाको छोराछोरीलाई पनि के सबै छोराछोरीलाई जसले मलाई जहाँबाट मिस गर्नु भएको छ कतिले एकदम भनौँ न अदृश्य प्रकारले छोराछोरीलाई कतिले कमेन्टमा गर्नु भएको छ सबै मेरो छोराछोरीले सबै मेरो भावनाको छोराछोरीलाई एकदमै एउटा रगतको मात्र नभएर भावनाको छोराछोरीले पनि यति धेरै माया गरेर आफूलाई संसारको भाग्यमा नि आमा मानेको छु यसरी नि माया गरिरहनु आमाले जाने नजाने कहिले काहीँ एक दुईवटा कुरा गल्ती हुँदा आमालाई त्यति बेला एउटा क्षमा सम्झेर आफैले सुधार गर्नु राम्रो कुरा लिनु नराम्रो कुरा है आमा बुढी भइसक्यो यति बेला भइसक्यो अब आमाले यसो गरोस् उसो गरोस् भनेर खोज्ने होइन हामीले गर्नुपर्छ त्यसमा भन्नुपर्छ जस्तो मेरो आमालाई भन्छु अब तपाईँले गर्ने होइन अब यसो चिन्ता गर्ने होइन गर्ने बेलामा गर्नुभयो सबै हामीलाई हुर्काउनु भयो बढाउनु भयो यहाँसम्म लिनुभयो अब हामीले गर्ने हो तपाईँले अब तपाईँ अब एकदम आनन्दले बस्ने हो चिन्ता पिर गर्नेन जति छ समय त्यो समय जति तपाईँको समय छ त्यो समयभित्र तपाईँ एकदम अब कति बेला के गरेँ पहिला के गरेको थिएँ कस्तो गरेको पुरा आनन्द फिल गर्दै तपाईँ बाँच्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्छु त्यस्तै चाहिँ अब नानीहरूले पनि मलाई पनि त्यसरी नै एउटा होइन त्यो ठाउँ दिनुपर्छ मैले दिएको छु यस्तो यस्तै कुराहरू जानी नजाने सिकाउँछु आमा भइसकेपछि होइन त्यही हो एकदम तर यहीँदेखि मेरो उडी चुप्पा सबै मेरो नानी बाबुहरूलाई सबैलाई मेरो यहीँदेखि धेरै माया आशीर्वाद छ अब हरेक दिन बिहान जहिले पनि एउटा नयाँ कुराको एउटा नयाँ कुराको सोचसँगै अगाडि बढ्नु त्यही नै गन्तव्यमा पुगिन्छ यदि पुगेन भने आफै चाहिँ हिम्मत नहारेर एउटा आफ्नो जिन्दगीलाई चाहिँ के अरे कटाउनु सजिलो हुन्छ नानी बाबु सबैलाई मैले त्यहाँनिर उसमा पनि देखेँ कि टोनाहरूको भगमा पनि खुसी लाग्यो त्यहाँनिरबाट पनि कति मिस गर्ने हेर्ने तर एउटै घरमा सीमित छु एउटै कोठामा र पनि मलाई देश देशमा पुगेर मलाई देश देशमा छरिएर बसाउले मलाई खुसी लाग्छ दुईवटा स्टेसन टिपेर फेरि अब नपाउनु के
बाबु पुरै बिजे थिए कान्छे छैन भयो होस् अब छैन हो भयो भयो छैन भयो अब भयो भयो मेरो कान्छे अब छैन के तिमी त साइन्स पढे छैन र औ यी भन्ने थिएन नानी बनाउनु मिल्छ भयो कि छोरी पर्छ कि बाबु यो आमा पार्नु हुँदैन नि सानो बजीले ठुलो हुन्छ म तपाईँको मोडल हो र अब दुईटा ऊ भयो के भयो कान्छी के भयो खुलाइदिने बाबाले किन खुलाइदिने विचार मलाई आच्छा हजुरको अनि उसो त म जस्तै आज ड्याडले खुवाइदिन्न तिमीले खुवाइदिऊ के अघि नै उस घरको डेल पनि अब यहाँनिर अब कसो गर्नु अब यो पनि एउटा नाटकै हो गर्नु पर्यो कसो गर्नु होइन होइन हामीले जे छ त्यही हाल्यो नि यो नाटक नाटक होइन के हो र म लकडाउनी ल मामा मलाई ल ल बहिनीलाई गर बहिनीलाई ल दिदीलाई गर ल गर बहिनीलाई ल दिदी होइन र जहाँ दिदी हो यसरी एउटा अब रिलेसनमा चल्नु पर्छ राम्रो सोच राख्नुपर्छ चाहे विगतमा चाहे जेसुकी जसुकी भए पनि प्रेजेन्टमा बाँच्ने हो प्रेजेन्टमा बाँच्ने हो बाबु होइन त्यस्तो उस नगर ल मगजेको पनि काटियो ल बढेर मेजोलाई है यो आध राखिदिई राख्छौँ आउनसम्म पुगेन भने त्यो भनेर बरु कसैको आँखामा भराइदिनुपर्छ फ्रेस ताजा दिएर अब त्यो बढेर मेजो भन्दै बसेर यसको पनि नोक्सान उनीहरूको आत्मामा पनि नजाने त्यो चाहिँ गर्नु हुँदैन ल अघि अघि पनि दिइसकेको मैले हो ला त्यो स्टिकरसँगै लाउनु पर्ला नानीले मैले त्यो सुट पनि स्टिकरसँग अनि मेरो मेरो अग्रज आमाहरूको लागि पनि यो सबैलाई म यहीँबाट खुला गर्छु ल मेरो अग्रज आमाहरूलाई मेरो लेभलका आमाहरूलाई पनि यहीँबाट अनि मेरो भावनाको मेरो छोराछोरीलाई पनि सबैजनालाई मनमुटुदेखि मैले यहीँबाट केही खुलाइदिएको छु ल अब यहाँ बसेको चाहिँ यहाँ राखेँ ल फेरि एकछिन ल एकछिन तिमीले उस थियो नि के अरे पाप नानी पापै किनभने यिनको पनि भुत्ला झर्छ के बाल छोरा भए नि जे भए नि बिचरा अब यिनी भने यिनी हो चारकुटी भने चारकुटी हो कान्छु चुखान हो त्यही त त्यो त गाह्रो हुन्छ आफूलाई कसै अहिले मायाले संसार नदेखेर कहाँ हुन्छ र मायाले संसार चल्दैन भने चाहिँ हेर्नु न सम्झनाको छाया जहाँ किन लाग्छ मलाई तिम्रै माया अझै गई बुढा सुब्बा बसैमा आजै गई
हाँसो पञ्चकन्या भाती बाउको फेरि हल्का चान्स पाए कि दिइहाल्ने के पाए कि दिइहाल्ने ल आज छोरी जाउँ न त ल ल म त पनि जाउँ यस्तो साथीले न न न होटेल लास लास चस्मा लाएर मलाई आउन न के गर्दियो मेरो मैले मम्मीको लागि तिम्रो के अरे गाउँमा के गीत गाउँछ एउटा राम्रो अर्ग्यानिक सुनाइदियो गीत हुन्छ नि त मान्छेको एउटा सबैको आफ्नो एउटा पहिचान हुन्छ कान्छी होइन एउटा सबै हुन्छ नि अहिले अड्किन्छ कि त्यही भएर जिउरो अड्किन्छ तिमीले गीत गाउन म नाच्छु यहाँ कुन गाउने कि ममता ल गाएर सुनाइदियो रे ममलाई ल लु लु ल मेरो पछि पछि क्या भयो नि त हो र तिम्रो सिङ्गल स्पेसल तिमीले विशेष सुनाउनु पर्यो सिङ्गल सुनाउने नि फेरि एकै अबै सिङ्गल सपोर्ट दिने नि हेरे सपोर्ट गर्ने बीचमा हार्यो अनि ए तिमीले एकले जान्ने गीत सुनाइदिउँ एकले जान्ने गीत सुनाइदिउँ त ल त्यो पनि अब यस्तो हो कि यो यहाँबाट लागेर निकाले के हो सबैले जान्ने गाउने हो कि सबैले जान्ने गाउने हो कि ड्याडी सबैले जान्ने गाउने हो कि ल अब सबैले जान्ने गाउँ न त गीत गाउन त त्यस्तै हो कि बाख्रा जस्तो छु ल रेडी वान टू थ्री फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो मेरो पैतलाले किरै नमरो फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार होइन त हजुर हो भन्नुपर्छ आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार हो त एकदम होइन जे चिज पनि त्यही हो कि राम्रो चिजलाई पनि एउटा आफ्नो हेराइमा भर पर्छ हेराइमा डिपेन्ड पर्छ कस्तो नजरले हेरेको छ त होइन त्यही हो मान्छेको एउटा सोचाइमा जस्तै ड्रेसको कुरा गर्दा पनि अब यस्तो ड्रेस लगाएर यस्तो यस्तो केटीले यहाँ यहाँसम्म यस्तो ड्रेस लगाएर अब त्यसलाई ब्लडकार गऱ्यो यस्तो गऱ्यो अब त्यो अब ड्रेसले भन्नुहुन्छ तर मलाई चाहिँ ड्रेसले भन्दा पनि सोचले होला सोचाइले होला जस्तो लाग्छ किनकि छ महिनाको एउटा बच्चालाई पनि ब्लडकार गरिरहेको छन् दाजुभाइले त्यो त ड्रेसले होइन होला एउटा 60-70 वर्षको आमालाई एउटा निर्मला पन्त जस्तोलाई पनि एउटा ड्रेसले त होइन होला नि सोचले पनि हो त्यही कारणले गर्दा हाम्रो सोच हाम्रो हेर्ने नजर कस्तो छ होइन जस्तो भए पनि हामीले त्यसलाई चाहिँ एकदम एउटा भनौँ म्यानेज गरेर भए पनि राम्रो बनाउनुपर्छ हामी सबैले अब त्यही नै हाम्रो एकदम महानता हो एकदम ल सुन्नुभयो होइन त
ल कि अब ब्लग इन गरौ है ल ल अब इन गरौ भोलिको नेक्स्ट टाइममा अ न्यू ब्लग न्यू डे आउँछ अब न्यू ब्लग त अब दामी दामी आउने वाला छ आउँछ अब रन के गर अब म चाहिँ नि त अब रन छ आज दाइ त आउने दिन यस्तो चल्छ अ र आजको ब्लग त अब यति नै थियो भनौ अब सरप्राइज जस्तै थियो मैले भन्न खोजेको ब्लग चल्छ भन्ने होइन एकदम घर सरेर जस्तै हुन्छ रमाइलो हुन्छ भन्न खोजेको रमाइलो गर्न आइसकेको फेरि चल्छ हेर्ने मनपर्छ पर्दैन भन्दा पनि राम्रो नराम्रो राम्रो हेर्ने नराम्रो नहेर्ने होइन नराम्रोलाई पनि हामीले एउटा राम्रो नजरले हेर्न सकिन्छ किनकि अब जस्तै यिनीहरूले त्यही ठाउँमा यिनीहरूले एउटा एकदम के त्यो ब्याड त्यस्तो एउटा खालको त्यस्तो एउटा देखाइरहेछन् भने त्यसमा पनि हामीले ओ यिनीहरूले यसो गरी यस्तो चाहिँ गर्नु हुँदैन रहेछ है भनेर अब तपाईँहरूले राम्रो काम मात्र गरिरहनु भएको छ भने यिनीहरूले गल्ती गरेको छन् भने पनि त्यो ठाउँमा एकदम सही हो कि किनकि त्यहाँबाट हामीले त्यो गल्तीबाट बल्ल हामीले राम्रो कुरा लिने हो नि त हामीले कुनै पनि कुरा सिक्नलाई पहिला हामीले गल्ती गर्नै पर्छ गल्ती गरेर बल्ल यदि सही गरिन्छ तर गल्ती गरेर हामी गल्तीमै चाहिँ हामी के अरे एकदम गल्तीमै हामी रुमल लिनु चाहिँ हुँदैन के अब जस्तो हामी गरिब भएर जस्तो कमाउनु जानुभएको छ नि नानी बाबुले मलाई सम्झिनुहुन्छ जस्तो नानी बाबुहरू पनि एक दिन हामी जस्तै हुने हो मतलब हामी जस्तै मतलब यस्तै एउटा यसरी सम्झाउने यसरी एउटा अनुभवी हुने होइन त्यसरी अनुभवी अनु यस्तो खालको एउटा के अरे हुने हो जस्तो कमाउनु गएर म 80 लाख कमाउँछु आज 5 लाख कमाउँछु तर त्यो के अरे भनेर त्यसलाई त्यो होइन कि हाम्रो कमाइ तपाईँले त्यो 5 लाखबाट नानी बाबुले 500, 5000, 1 लाख कति कमाउनुहुन्छ त्यो कमाइ हो कमाउनु मात्र ठुलो कुरा होइन त्यसलाई सदुपयोग सही ठाउँमा सदुपयोग गर्नु अनि बेलैमा जोगाउनुपर्छ बेलैमा के अरे आफूलाई अब भोलि बिहान त हाम्रो शरीरले साथ दिएला नदेला यो अन्नपानीको शरीर हो भोलि बिहान कति बेला देश बिग्रेला कति बेला के रोग आउला कति डेन्जर भयानक रोग आएको थियो कोरोना भयानक हाम्रो एउटा देशमा कति ठुलो घटना घटेको थियो भूकम्प त्यस्तो त्यस्तो चिजहरू एउटा त्यसलाई के भन्छ अरे एउटा त्यसलाई के भन्छ प्राकृतिक होइन एउटा प्रकृतिको देन हो त्यसलाई कसैले पनि हामीले एउटा के अरे त्यसलाई एउटा के गर्न सकिन्न हटाउन सकिँदैन होइन छेक्न सकिँदैन त्यही कारणले गर्दा त्यस्तो बेलाको लागि हामीले एकदमै सोच्नुपर्छ आजलाई मात्र होइन आज ए खाने भिन्डास गर्ने रमाइलो गर्ने भोलिको दिन हात थाप्ने पनि गर्नु भएन अनि मेन कुरो मेरो छोराछोरीलाई मेन कुरो मान्छेलाई इरिटेट बनाउनु हुँदैन होइन एउटा ब्याड ह्याबिट एउटा नराम्रो एउटा एकदम मान्छेलाई कहीँ गएर एउटा इरिटेट बनाउने एउटा नराम्रो अब जहाँ जान्छु तिमीहरू जहाँ एउटा इभन एउटा किनेर ठाउँमा किनेर खाने ठाउँमा तिमीहरू एउटा उमा होटेलमा जान्छु भने त्यहाँ आफ्नो गुड ब्यानर देखाउनुपर्छ कि होइन होटेल हो कि पैसा किन्यो कि भनेर ल्याङ फ्याङ टिस्यु पेपर लिएर साट्ने यहाँ गर्ने यता खाने उता गर्ने त्यहाँ ढु गर्नु हुँदैन मजाले डिसिप्लिनमा खाएर मजाले त्यो भाँडाहरू उठाउने अनि त्यो वेटरहरूलाई पनि कस्तो मजाले एकदम एकदम के आफूले कुल भएर काम गर्नु मन लागोस् त्यस्तो खालको इज्जत दिनुपर्छ त्यो ऊ चाहिँ वेटर हो ऊ चाहिँ यहाँ काम गर्ने भन्नु हुँदैन सबैको आफ्नो ठाउँमा आफ्नो ठाउँमा आफूलाई इज्जत हुन्छ मान सम्मान हुन्छ तिनीहरूलाई पनि एकदम जुन ठाउँमा जहाँ एउटा हामीले इभन एउटा मागेर खानेलाई पनि एकदम इज्जत गर्न चाहनुपर्छ किनकि उनीहरूको ठाउँमा उनीहरू पनि एकदम ठिक छ कि सबैलाई एउटा इज्जत सम्मान गर्न सिक्नुपर्छ आफै जहाँ गए त्यहीँ अब एकदम मैले आज डोनालाई पनि भनेको थिएँ अहिले स्पोन्सरहरूले गर्ने हो नि त डोनाहरूको त्यहाँनिर अब त्यही ठाउँमा अब फेरि पनि बोलाउन मन लागोस् फेरि पनि एउटा कलाकार भनेर पनि हुँदैन नि त अब ठुलो ठुलो कलाकारहरूले पनि त्यहाँ एउटा त्यहाँनिर आफ्नो एउटा पहुँच यस्तो छ मेरो भनेर त्यो बेलामा एकदम आफ्नो चान्समा डान्सर यस्तो घिनलाग्दो एउटा बिहेभियर होइन देखाउनु भएन कि एउटा राम्रो गुड म्यानरहरू देखाउनु पऱ्यो फेरि बोलाउन सकोस् सक्नुहोस् होइन फेरि एउटा भनेर त्यस्तो गरेर अब इरिटेट नबनाउनु आफ्नो चान्स पायो भने डान्स यताले उताले यस्तो नगर्नु भएको फेरि पनि बोलाउनु परोस् होइन यसो गर्नु पऱ्यो यसो गर्नु भनेर भनेको छ हो त्यस्तै चाहिँ जहाँ जान्छौ जहाँ जुन ठाउँमा देख्छौ नि त्यो ठाउँमा तिमीहरू उभिँदाखेरि तिमीहरूको परिचय त्यहाँनिर के अरे आफ्नो आफ्नो परिचय हुन्छ कि बुझ्यौ त त्यही कारणले गर्दा तिमीहरू जहाँ जहाँ जान्छौ जहाँनिर जान्छौ त्यो आफ्नो चाहिँ गुड म्यानर चाहिँ देखाउनुपर्छ आफै डिसिप्लिन हो मेन कुरा जुनै पनि ठाउँमा जुन ठाउँमा पनि अगाडि जाँदाखेरि मेन कुरा डिसिप्लिन डिसिप्लिनबाट बल्ल अरू आफैसँग के छ ट्यालेन्टहरू स्किल्स सिपहरू के छ बल्ल अगाडि आउने हो पहिला त कुनै पनि ठाउँमा तिमीहरू अनुशासन छैन भने नि अब त्यो ठाउँमा तिम्रो सक्सेस छैनौ त्यही अनुशासनले गर्दाखेरि यो नमिठो अनुशासन भनेको नमिठो बोली हो कि यदि त्यही ठाउँमा मिठो बोलीले गर्दा तिमीहरू मिठो बोलीले गर्दा अब नमिठो बोलीले गर्दा माथि जाने मान्छे तल झरेको हुन्छ मिठो बोलीले गर्दा तल भएको मान्छे माथि हुन्छ त्यो चाहिँ सोच्नु है एकदम गुड म्यानर भनेको एउटा मिठो बोली अनुशासन सब हुनुपर्छ त्यही गरे
धेरै है हुतुतु त मेसिन गन चाल्यो मान्छेले आमा हो सन्तोष त्यसै चलाउने भएको होइन तर सबै नानीहरूले चाहिँ के रे स्टे सेफ स्टे हेल्दी एन्ड किपिङ के होइन किप अस के भन्नुपर्छ अरे कि आउँदैन भनेर होइन हेर तिमीले सुन तिमीले एउटा डिक्सनेरी पढेर हुन्छ कि एउटा के अरे एउटा के पढेर हुन्छ जसै पनि त्यो तिमीले चाहिँ इङ्ग्लिसमा चाहिँ एकदम फरक हुनुपर्छ राम्रो हुनुपर्छ यो चाहिँ मजाकमा नल्याऊ होइन यथासम्म ल्याऊ किनकि अहिलेको जमाना भने इङ्ग्लिस माथि भित्तामा हेर यता हेर उता हेर एउटा एउटा चौकीदारले पनि इङ्ग्लिस जान्नुपर्छ गाडीमा नाम इङ्ग्लिसमा लेखेको हुन्छ बोर्डमा इङ्ग्लिसमा लेखेको हुन्छ यता हुन्छ यस्तो यति यस्तो उस्तो सब त्यो चाहिँ हुनुपर्छ तिमीहरू चाहिँ हामी चाहिँ अब ठिकै छ जे छ आजसम्म चलाइयो दुःख सुख होइन तिमीहरूलाई चाहिँ हुनुपर्छ त्यो हामी आमासँग चाहिँ एकदम के भन्छ त्यसलाई हामीसँग ब्यालेन्स मिल्दैन तिमीहरूको त्यो हो तिमी राम्रो भाइहरू के तिमीहरू नरम हो हामी राम्रो हो अनि फेरि एउटा कुरा के अरे कहिले पनि आमा बाबासँग बराबर हुनु हुँदैन हामी भनेको डुब्ने घाम हो तिमीहरू भनेको उडाउने घाम हो है त हामी अस्ताउने घाम हुँदैन है ल यो आजको ब्लग त यति नै थियो सरप्राइज ब्लग सरप्राइज भन्नाले अब ठिकै अब ब्लग रमाइलो ब्लग अब मम्मीको र ड्याडको अब कुराहरूको ब्लग भनौँ किनभने उता सबले सुन्नलाई हैरान हुन्छ त्यही नै थियो ल बुझिसक्यो के भाँचिन्छ देख्छु थ्याङ्क्स फर वाचिङ है किप लभिङ है बाइ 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 चटर चटर 1 2 3 चटर चटर माया.